नेपालको समग्र अर्थतन्त्रलाई सुदृढ पार्न महिलाले निर्वाह गरेको भूमिका ज्यादै महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसबाट महिलाले समान अधिकार हासिल गर्न नसक्नु दुःखद पक्ष हो। देशभित्रै रोजगारी प्राप्त नहुँदा विदेशमा पलायन हुन बाध्य हाम्रा महिलाले प्रवासी कामदारको रूपमा अनेकौँ समस्याहरू भोग्नु परिरहेको छ। नेपाली युवाको विदेश पलायनले एकातिर स्वदेशमै श्रमको अभाव भएको छ भने हाम्रो सामाजिक सांस्कृतिक तथा पारिवारिक मूल्य मान्यतामा ह्रास तथा विखण्डन आइरहेको छ। नेपाली महिलाको वर्तमानका दिन केही सुखद बन्दै आइरहेका छन्। नयाँ संविधानले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक राज्यका सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक लगायत अधिकार सुनिश्चित गरेको छ। आज राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रादेशिक सभामा महिलाहरूको प्रतिनिधित्व 33% पुगेको छ भने स्थानीय तहमा करिब 40-41% भन्दा बढी प्रतिनिधित्व पुगेको छ। राज्यका अन्य निकायहरू निजामती सेवा, सुरक्षा निकाय लगायत रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाको पहुँच र सहभागिता बढ्दै गइरहेको महसुस गरिएको छ।